सङ्खुवा सभाको खाँदबारी स्थित जिल्ला कारागारभित्र भएको अवैध गतिविधिका विषयमा सिधा क्रममा प्रसारण भएपछि छानबिन सुरु भएको छ। कारागारभित्रै कैदीहरूले जुवा लङ्गुर बुर्जा खेल्ने मदिरा सेवन तथा बिक्री वितरण गर्ने स्मार्ट मोबाइल फोन प्रयोग गर्ने साथै यी अवैध गतिविधिका लागि कारागारका कर्मचारी र प्रहरीहरूले रकम असुलेर सहयोग गरेको विषयमा प्रसारण गरेका थियौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले मङ्गलबार प्रशासकीय अधिकृत विमल पौडेलको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवका अनुसार छानबिन समितिले यथाशीघ्र छानबिन प्रक्रिया अघि बढाएको छ। यता कारागार प्रमुख विनोद अधिकारीका अनुसार उक्त घटनामा संलग्न कर्मचारीहरूलाई निलम्बन गर्ने तयारी भएको छ। घटना बाहिरसँगै कारागारमा घटिएका सुरक्षाकर्मीहरू परिवर्तन भएका छन्।